सो हेलो नमस्ते एवरीवन, वेलकम बैक टू माय चैनल। रोमांस फेर आइस कि युट्युब एन्ड सोशल प्लेटफर्म रिगार्डिंग के इम्पोर्टेन्ट एन्ड इन्ट्रेस्टिङ न्यूज एन्ड अपडेट्सहरु लिएर सो भिडियो चाहिँ लास्ट सम्म हेर्दिनु होला। तपाईहरु मेरो च्यानलमा नयाँ छ लाइक एन्ड सब्स्क्राइब गर्दिनु होला। यो च्यानलमा चाहिँ युट्युब एन्ड सोशल प्लेटफर्म रिगार्डिङ डेली न्यूज एन्ड अपडेट्सहरु आउँछ। सो यति भन्दै आजको न्यूज तर्फ लागौं। आजको हाम्रो फर्स्ट अपडेट रहेको छ रतन कार्कीको तर्फबाट। सो रिसेन्टली उहाँको च्यानलमा चाहिँ क्यूएनए ड्रप भएको छ एन्ड त्यहाँ चाहिँ उहाँलाई चाहिँ के तपाई र अनिल सुनार आजकल बोल्नु हुँदैन र तपाईको र अनिल सुनारको भेट चाहिँ कसरी भएको थियो त भनेर भनेका थिए। सो क्वेशनको रिप्लाई दिदै रतन कार्कीले के भन्नुभएको छ त आफै हेर्न सक्नुहुन्छ। तपाईँ र अनिल सुनारको सम्बन्ध बिग्रेको हो कि अस्ति नेपाल दादा किन नभेटेको तपाईँ अनिल सुनार मलाई म नै ऊ भयो कि अझै कसरी अनिल सुनारसँग किन भेटेन, अब अनिल सुनारलाई किन नबोलेको, अनिल सुनारसँग के भयो होइन सबलाई त्यही मात्रै आइरहेको छ कि मलाई त्योसम्म भेट्दिनु होला। यस्तो राम्रो मान्छे कस्तो के हो भने यसो म प्लेनबाट झरे ल्यान्ड भएँ होइन अनिल सुनारको म्यासेज आयो ओ त नेपाल आएको टाइपको के म्यासेज थियो उसको, म बरु स्क्रिनसटै हालिदिउँला यहाँ। अनि मैले अनि आएको भने त्यति अनि दासिन हाम्रो कुरा सकियो। अनि अर्को कुरा के भने मलाई एकदम प्रेसर थियो कि जति मैले त्यो कहानी बनाएर झुकाउनु खोजे पनि तपाईँहरूलाई एक्सक्युज लाग्छ र एक्सक्युज हो नै भेट्न जान केही आइतबार ठुलो कुरो थिएन। तर कुरा के थियो भने म चितवन बसिन्जेल चाहिँ ऊ उहाँ हेटौँडा बुटेल काठमाडौँ कता थियो अनि म तनहुँबाट पोखरा हुँदै पोखरा उसको घरतिर जाँदा चाहिँ ऊ बाहिर थियो होइन अनि म चितवनमा हुँदा ऊ बाहिर ऊ यहाँ हुँदा ऊ अनि म होइन भेट त मलाई एकदम भेट्न मन थियो, मलाई उसले धेरै माया गर्छ। आजसम्म हाम्रो यसरी मनमुटाव कहिले भएको छैन र उसको मनमा मेरो लागि केही नहोला, मेरो मनमा त छँदै छैन होइन। म यो कुरा क्लियर गरिदिन्छु, एकदम राम्रो मान्छे मलाई आजसम्म त्यसले ठोस पहुँचाएको छैन त्यो मान्छे, म त त्यो त नै भन्छु किनकि साथी नै हो होइन, हजुरहरूको पनि साथी नै हो, मेरो पनि साथी नै हो, त्यस्तो केही पनि छैन। कतिजनाले मलाई भन्नुभयो तर मलाई कति क्युरियोसिटी बढ्यो मान्छेले किन यस्तो एउटा माया रहेछ कि म गलत फ्यामिलीमा रहेछु होइन। राम्रो, नेक्स्ट अपडेट रहेको छ सन्दीप लामिछाने रिगार्डिङ। लिटरली होइन सन्दीप लामिछानेले चाहिँ ठुलो रेकर्ड ब्रेक गर्नुभएको छ। सन्दीप लामिछाने बिकम द फर्स्ट नेपाली प्लेयर हु अचीभ 10 लाख प्लस फलोवर्स अन फेसबुक। हाम्रो नेक्स्ट अपडेट चाहिँ सबै गेमर्सहरूको लागि रहेको छ। सो बेसिकली म तपाईँहरू सबैलाई jupiter.np को बारेमा भन्न चाहन्छु। jupiter.np ले चाहिँ नेपालमा सबैभन्दा बेस्ट क्वालिटीको गेमिङ ग्याजेट्सहरू प्रोभाइड गर्नुहुन्छ। सो इफ तपाईँलाई गेमिङ स्पिडर, हेडसेट, म्याग्नेटिक कुलर, इयरपोड्स र अरू गेमिङ ग्याजेट्स चाहिएको छ भने चाहिँ मैले कमेन्ट सेक्सनमा उहाँहरूको इन्स्टाग्राम लिङ्क पिन गरिदिएको छु, तपाईँहरू गएर पर्चेस गर्न सक्नुहुन्छ। ढुक्क भएर जानुलाई एकदमै ट्रस्टेड पेज हो। राम्रो, नेक्स्ट अपडेट रहेको छ डोना थापाको तर्फबाट। सो डोना थापा चाहिँ हामी नेपालीहरूको एउटा बानीसँग चाहिँ एकदम धेरै डिसअपोइन्टेड हुनुहुन्छ। यस नेपालमा चाहिँ धेरै जस्तो हुने खाने मान्छेहरू चाहिँ सान चडक भडक दिन्छन् र अलिकति घमण्डी प्रकारका हुन्छन्। रिसेन्टली उहाँ चाहिँ जापानमा हुनुहुन्छ, त्यहाँ चाहिँ उहाँले धनी मान्छेहरू पनि एकदमै हम्बल प्रकारको देख्नुभयो एन्ड उहाँले चाहिँ त्यहाँको मान्छेको नेचर एन्ड नेपालीहरूको बानीलाई लिएर केही कुराहरू गर्नुभएको छ। सो उहाँले के भन्नुभएको छ तपाईँ आफै हेर्न सक्नुहुन्छ। यो ट्याक्सी चलाउने पापा हेर्नु या पापा हामी भन्दा बाजे हो क्या, कति वर्षको बाजे भनेर तपाईँले अनुमान पनि गर्न सक्नुहुन्छ। तर यहाँ सबैजनाले मेन काम गर्नुहुन्छ क्या, अनि यहाँ चाहिँ रोजगार फालाफाल छ, काम गर्नेलाई यहाँ रोजगार छ क्या, दिएको छ क्या, जो सरकारले चाहिँ जनतालाई चाहिँ हेरेको छ क्या, यो हो नि त होइन। यहाँ जति नै धनी भए पनि मान्छे यति हम्बल यति लो छ है, अब के भन्ने, यहाँ अरब खरबपति भए पनि सम्मान हो क्या सबैलाई गर्ने। तर यही ठाउँमा हामी हाम्रो नेपालमा चाहिँ एउटा दुइटासँग अलिकति खतराकार हुनुपर्छ होइन, अलिकति धनी हुनुपर्छ बा उसको सान उसको चडक भडक क्या, त्यहाँ त्यो बेग्लै हुन्छ क्या। जस्तै कि मैले एकजना बाटोमा नागोया जाँदाखेरि ल्याम्बोर्गिनीको अब होइन अरबपति खरबपतिसँग भेटेँ नि त, अनि रिक्वेस्ट गरेँ म ल्याम्बोर्गिनी मेरो ड्रिम कार हो म फिल गर्न चाहन्छु भने ओके उनीहरू क्या हम्बल क्या लो। त्यही ठाउँमा हाम्रो नेपालीसँग त्यो ल्याम्बोर्गिनी के भएको भए त आम्मा कसम फोटो खिच्न पनि दिन्थेन होला क्या, त्यहाँ छुने त कुरै गरिदिनु। त्यस्तो खालको हामी देशबाट बिलोङ गर्छौँ क्या, दुःख लाग्छ क्या, आखिर मरेर त के लाने होइन नि त। त्यही पनि हामीसँग त्यो पैसा त्यो घमण्ड क्या, त्यो पैसाको त्यो धनको यस्तो घमण्ड छ क्या हामीमा क्या, के भन्ने अब। तर जापानले धेरै कुरा सिकाउँदो रहेछ, सिक्दैछु, खुसी लाग्छ। सो यो कुरा रिगार्डिङ तपाईँहरूको केही कस्तो ओपिनियन छ कमेन्ट सेक्सनमा भन्नु होला भन्न चाहन्छु। राम्रो, नेक्स्ट अपडेट रहेको छ 4EL TV को प्रवेशको तर्फबाट। सो के प्रवेशले क्युपिड सोलाई एक्सपोस्ट गर्नुभएको हो त। सो रिसेन्टली हाङमा निङ्लेकुको ब्लग्समा चाहिँ प्रवेश फिचर्ड हुनुभएको थियो एन्ड प्रवेशले चाहिँ क्युपिड सो छोड्नुको रिजन चाहिँ के थियो त, यसै कुरा रिगार्डिङ चाहिँ उहाँलाई क्वेसन गरिएको थियो। सो उहाँले चाहिँ के भन्नुभएको छ तपाईँ आफै हेर्न सक्नुहुन्छ। अर्को कुरा के भन्दाखेरि क्युपिडमा त्यसको बाटो भन्नु पनि आउँदैन के विधि अप्ठ्यारो नाम राखेको उठालेर बाबा
सिम्पल छ त क्युपिड हो त्यसमा चाहिँ केटी नपाएर तिमी गएको खासमा झिपाए त कहाँ केटीको लागि हो त त्यो डेट बस्ने जताउँदा होइन नि त डेट बसेको पनि देखिरहेको छु त उनीहरू भित्रभित्र अब जेसुकी गर्दछ तिमीले केही गरेन भने मैले त भन्नाले म त अब सुटको लागि गयो अनि सुटको सकाएपछि अब फर्क्यो अब मलाई त भन्नाले फर्स्ट सेकेन्ड एपिसोड चाहिँ म अब फ्रीमा गएको थिएँ होइन अब हुन्छ नि अब त्यही त हो नि तिमीले जस्तै अब हुन्छ नि युट्युबमा हल्का फुल्का फलोअर्स पठाइदिनु भन्ने टाइपको हिसाबले गएको थियो मैले होइन तर अब थर्ड एपिसोडमा चाहिँ मैले अब आफूले नै ल मलाई पे गर्नु पर्यो अब होइन कहाँ अब दिनभरि अब त्यहाँ मेहनत हुन्छ नि त दिनभरि फिल्मिङ हुन्छ त्यहाँ आफ्नो च्यानल चलाउनु छोडेर त्यहाँ सुट गर्नु जाँदाखेरि अब गाह्रो हुन्छ नि त हामीलाई नि हाम्रो करियर गयो होइन त अब यो यतिकै हबी होइन नि त करियर होस् अलिक गाह्रो हुन्थ्यो नि त अनि थर्ड एपिसोडमा पैसा पायो अनि अनि फोर्थ एपिसोडमा प्रोजेक्सन पनि बोलिरहेको थियो मलाई नगरकोट तर अब कस्तो भने आफैले पैसा कुरा गर्नुपर्ने क्या अब अब भन्ने होइन भन्नाले भने नि करियर हो यार हुन्छ नि यतिकै टाइम पास गरेर होइन नि त त्यही त अनि त्यही सोचेर अनि गएन म अनि पछि मैले पनि वास्ता गरेन अनि तिनीहरूले पनि वास्ता गरेन अनि पछि त्यही हो त्यसरी जान छोडायो अनि अहिले एउटा साथीले पनि खोलाएको छ होइन यस्तो टिकट लाने छु त्यसमा चाहिँ अभियसली धेरै पेइङ नै होइन किनकि भने नि यार करियर अनि प्लस आफ्नो त्यस्तो अब कहाँ जल्दो बल्दो नै होइन नि त हल्का फुल्का मात्रै हो नि त राम्रो नेक्स्ट सब्जेक्ट छ आइसो स्पिड एन्ड एम्बापे रिगार्डिङ सो केही स्पिडले एम्बापे रिगार्डिङ यत्रो ठुलो न्युज लिक गर्नुभयो सो बेसिकली हिजो फुटबल वर्ल्डबाट चाहिँ एउटा ठुलो न्युज आएको थियो कि किलियन एम्बापे जो चाहिँ पिएसजी क्लबको लागि खेल्नुहुन्थ्यो अब चाहिँ उहाँले पिएसजी क्लबलाई छोड्न जाँदै हुनुहुन्छ र न्यू टिम चाहिँ जोइन गर्नुहुनेवाला छ जुन चाहिँ ठुलो न्युज रहेको थियो एन्ड आइसो स्पिडले नि यो न्युज माथि रियाक्ट गर्नुभयो एन्ड क्लेम गर्नुभयो धेरै जस्तो मान्छेहरूले चाहिँ रुमर्स फैलाइरहेका थिए कि एम्बापे जान लाउनु भएको छ रियल म्याड्रिड क्लबमा बट यो सबै रुमर्सहरू चाहिँ फेक हो भनेर आइसो स्पिडले क्लेम गर्नुभयो एन्ड आइसो स्पिडले चाहिँ के भन्नु भएको छ तपाईँ आफै हेर्न सक्नुहुन्छ But what I would say, he is not going to Madrid. I'm sorry. Y'all didn't hear, yo chat, y'all didn't hear this from me though. That's all I can say. And I'm not even trolling, bro. I'm not trolling. Y'all will see. Y'all will come back to this video and say, Speed, you're right. So guys, आजको लागि भिडियो यति नै थियो. If तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ, लाइक चाहिँ सब्स्क्राइब गर्दिनु होला. हामी चाहिँ 75k सब्स्क्राइबरको एकदमै धेरै नजिक छौं. So please subscribe गर्दिनु होला. हामी सबैजना नेपाली हो र हामीले चाहिँ सपोर्ट गर्नुपर्छ. So भेटौँला अर्को भिडियोमा. Till then, take care. Bye bye. जय नेपाल.